गुल्मीको धुर्कोट पिपलधारीकी अनिता खड्कालाई आर्थिक सहयोग जुटेको छ। मस्तिष्क रक्तस्रावबाट पीडित खड्कालाई अमेरिकामा बस्दै आएका मोहन खड्का र मनसरा साईको पहलमा 1,80,000 आर्थिक सहयोग गरिएको हो। विगत लामो समयदेखि स्वरोगबाट ग्रसित खड्कालाई धनगढीका सामाजिक अभियन्ता मोहन खड्काले अनिताका श्रीमान विनोद खड्कालाई बिहिबार धनगढीमा एक कार्यक्रमका बीच रकम हस्तान्तरण गरेका हुन्। नमस्कार, मेरो नाम मोहन खड्का। आज हामीले अनिता खड्काको लागि ब्रेन हेमरेज भएर उहाँ अहिले सिकेस्ट हुनुहुन्छ, उहाँको लागि अमेरिकाबाट मोहन खड्का र मनसरा साईको पहलमा थोरै भए पनि सहयोग सङ्कलन गरेर यहाँ पठाउनु भएको छ। उहाँलाई आज हामी हस्तान्तरण गर्न गइरहेको छौँ। मोहन खड्का र मनसरा साईले यहाँभन्दा पहिला पनि थुप्रै काम गरिराख्नु भएको थियो, अहिले पनि गरिराख्नु भएको छ। यहाँभन्दा पहिला पनि के अरे बाढी पीडित, मृगला पीडित, क्यान्सर पीडित यस्ता मान्छेहरूले उहाँहरूले महिनौदेखि 1-1 लाख महिनौ गरिराख्नुहुन्छ। यहाँभन्दा पछि पनि यस्तै कामहरू थुप्रै गरिराख्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। पहिले उहाँले यहाँ यो सहयोग मात्रै नभएर जति पनि यहाँ नेपालबाट अमेरिकामा जान्छन् उहाँहरूलाई उहाँले त्यहाँ फ्रीमा खाना बस्न, लाइसेन्सको व्यवस्था, त्यहाँ कसरी ग्रिन कार्डहरू लग्ने त्यस्तो व्यवस्था पनि उहाँ मनसरा साईले गर्नुहुन्छ। उहाँको घर चाहिँ यहाँ अछाम हो, अहिले हाल चाहिँ अमेरिका ट्याक्सेसमा हुनुहुन्छ। उहाँले अहिले यो पछिल्लो समयमा निकै ठुलो यो सामाजिक सेवामा निकै भूमिका खेल्नु भएको छ। उहाँसँगैको सहयोगमा मोहन खड्काले पनि पछिल्लो समयमा धेरै यस्ता सामाजिक सेवाहरू विभिन्न क्षेत्रहरूमा दुखी पीडित गरिबहरू लगायत विभिन्न कामहरू जसलाई पढ्नमा सहयोग पुगेको छैन, खान पुगेको छैन त्यस्तो मान्छेहरूलाई पनि महिनौँ लाखौँ रुपियाँ मबाटै यहाँ पठाएर मबाटै पठाएर मैले यहाँ सहयोग गरिराखेको छु। उहाँको पहलमा उहाँले पैसा पठाउने यहाँ मैले महिना महिना लाखौँको सहयोगहरू गरिरहन्छु। उहाँ मोहन खड्का र मनसरा साईले अमेरिकामा बसेर यहाँ नेपालीहरूलाई यति धेरै दया गर्नुभएको छ, उहाँहरूलाई हामी हृदयदेखि नै धन्यवाद गर्न चाहन्छौँ। यसै गरी अमेरिकामा बस्नुहुने सम्पूर्ण अनिता खड्काको लागि जो अहिले ब्रेन हेमरेज भएर काठमाडौँमा सिकिस्त अवस्थामा हुनुहुन्छ, उहाँको श्रीमान यहीँ आएर यहीँ पुग्नु भएको छ, उहाँलाई हामी थोरै भए पनि मनसरा साई र मोहन खड्काले सहयोग सङ्कलन गरेर यहाँ हामीलाई पठाउनु भएको छ, त्यो पैसा आज हामी हस्तान्तरण गर्न गएको छौँ। जसमा सहयोग गर्नुभएको छ मनसरा साईले $151 गर्नुभएको छ, मोहन खड्काले $151 गर्नुभएको छ, हाल अहिले अमेरिकामा हुनुहुन्छ, मनसरा साई पनि हाल अहिले अमेरिकामा हुनुहुन्छ, अनुसुधा श्रेष्ठले हाल अमेरिका $101 गर्नुभएको छ, भरत विष्टले $50 गर्नुभएको छ, भागीराम जोशीले $25 गर्नुभएको छछ, रिता नेपालले $105 गर्नुभएको छ, सपना राउतले $101 गर्नुभएको छ, शोभा साईले $55 गर्नुभएको छ, भजन साईले $55 गर्नुभएको छ, द्रौपदी साईले $55 गर्नुभएको छ, अमृता नेपालले $51 गर्नुभएको छ, मिना राउतले $51 गर्नुभएको छ, रमेश राउतले $50 गर्नुभएको छ, दीपकला पोखरेलले $41 गर्नुभएको छ, सवित्रा केसीले बिसीले $31 गर्नुभएको छ, मनमाया गुरुङले $25 गर्नुभएको छ, ख्यान बिसीले $25 गर्नुभएको छ, मिरा साईले $35 गर्नुभएको छ, विक्रम साईले $25 गर्नुभएको छ, मही सन्ध्यालले $105 गर्नुभएको छ, छत्र खड्काले $60 गर्नुभएको छ, सोनिया खड्काले $51 गर्नुभएको छ, सगिता खड्काले $51 गर्नुभएको छ, जानकी विष्टले $51 गर्नुभएको छ, राम रावलले $35 गर्नुभएको छ, सङ्गीता सापकोटाले $51 गर्नुभएको छ, बिन्दु साउदले $25 गर्नुभएको छ, उषा विष्टले $20 गर्नुभएको छ। टोटल यो 1,80,000 चाहिँ आज हामी उहाँलाई हस्तान्तरण गर्न गइरहेको छौँ। डाक्टरले अनिताको उपचारमा ठुलो रकम आवश्यक पर्ने भनेपछि उनका श्रीमान विनोदले सबैसँग सहयोगका लागि अपिल गरेका थिए। काठमाडौँको नेचुरोपेथी अस्पतालमा अहिले अनिताको उपचार भइरहेको छ। विगत 21 महिना पहिले जेठ 29 गते अनिता खड्का आफ्नो दैनिकी काममा निरन्तर लागिरहेको थिइन्। त्यस क्रममा उनको 81 टाउको दुखी हो। टाउको दुखिसकेपछि उनले मलाई फोन गरिन्, हजुर कहाँ हुनुहुन्छ, मेरो टाउको दुखिया छ, घर रुममा आउनुहोस् भनेर फोन गरिन्। अनि त्यसपछि म रुममा आइसकेपछि मैले उनलाई हस्पिटल लगेर गएँ। हस्पिटल लगिसकेपछि डक्टरले आफ्नो प्रोसेस सुरु गर्नुभयो, प्रक्रिया सुरु गर्नुभयो। रिपोर्ट आउने क्रममा उनको ब्रेन हेमरेज भएको रिपोर्ट आयो, जसलाई नेपालीमा मस्तिष्क रक्तस्राव भनिन्छ। टाउको नसा फुटेर मस्तिष्कलाई असर गरेको, ड्यामेज गरेको भन्ने बुझिन्छ।
अनि रिपोर्ट आइसकेपछि डक्टरले जति सक्दो छिटो अपरेसन गर्नुपर्छ भन्ने कुराहरू गर्नुभयो। मैले डक्टरलाई अपरेसनको लागि तयारीको लागि तयार हुन आग्रह गरेँ। डक्टरले जति सक्दो छिटो अपरेसनको लागि तयारी गरेर उनलाई अपरेसन थिएटरमा लगेर अपरेसन गर्नुभयो। अपरेसन पछि उनको अवस्था कुनै पनि चल्ने हात खुट्टा चल्न नसक्ने सेन्सै नआउने भयो। उनको 27 दिनको दिन होस आयो, उनको आँखा पर्न सकिन्। त्यसपछि उपचारको क्रममा उनलाई विभिन्न समस्याहरू आए, अनि ट्याकेस्टोमी गरेका थियौँ, घाँटीबाट सास फेर्ने बनाएका थियौँ भेन्टिलेटर राख्दा। त्यो अहिले भेन्टिलेटरको त्यो ट्याकेस्टोमी ट्युब बिग्रिएर अहिले घाँटीको समस्याले एकदम सताइरहेको छ। त्यसपछि हस्पिटलकै पछैमा बेडसोर भयो, पछाडि एकदम ठुलो घाउ बन्यो, उनको वेट घट्दै गयो। 42 केजीको मान्छे 4 महिनामा 27 केजीमा आइन्, उनी घटेर एकदम कम तौलको भइन्। अनि त्यसपछि अब विभिन्न समस्या आउने, ज्वरो आउने गर्दा एकदम कमजोर भइन्। अनि डक्टरले त्यसपछि यहाँ हुँदैन, काठमाडौँ लानुहोस् भनेर जानकारी दिनुभयो। त्यसपछि मैले काठमाडौँ लगेँ। काठमाडौँ लगिसकेपछि उनको उपचार भयो। उपचार भइसकेपछि घाँटेको समस्या चाहिँ अलि अझै पनि दुखाइ दिइरहेको छ। त्यसपछि उनको उपचारपछि उनको स्वास्थ्यमा सुधार आएको आयो, सुधार आउने क्रम जारी रह्यो। उनको तौल बढ्ने, उनको सेन्स आउने, हात खुट्टाहरू चलाउने, बोलेको कुराहरू सुन्ने, बुझ्ने, रेस्पोन्स गर्ने कुराहरू भइरहेको छ। पहिले हामी काठमाडौँको अर्थोप्लास्ट रिहाब सेन्टर गुवारको स्थित थेरापी सेन्टरमा छौँ। त्यहाँ उनको अहिले पनि थेरापीको उपचार भइरहेको छ र अहिले महिनामा उनको 1 लाखभन्दा बढी उपचार खर्च भएको हुनाले आर्थिक अवस्था थिएन, गाह्रो परिरहेको छ। मैले पनि आर्थिक अवस्थाको लागि अपिल गरेको झन्डै 1 वर्ष भयो। मैले 9 महिनासम्म आफ्नै पकेटबाट जे जति थियो मैले 22 लाखसम्म आफै खर्च गरेर उनको उपचार गरेँ। त्यसपछि अब सामान्य नेपाल बसेर सामान्य जागिर गरेर उनको उपचार गर्न गाह्रो भयो। त्यसपछि सम्पूर्ण आफन्त लगायत घर परिवारसँग सल्लाह गरेर आर्थिक सहयोगको लागि अपिल गर्नुपर्छ भन्ने सल्लाह सुझाव दिनुभयो। त्यसपछि यस्तो मिडियाबाट नै मैले अन्त बचाउ अभियानको लागि आर्थिक सहयोगको लागि अपिल गरेँ। त्यसपछि देश तथा विदेशमा रहनुहुने मनकारीहरूले आफू सक्दो सहयोग गरेर अहिलेसम्म अन्ताको स्वास्थ्यमा धेरै सुधार आउनु आएको छ, अन्तालाई बचाउनु भएको छ र भोलिको दिनहरूमा पनि अन्तालाई पूर्ण निको बनाउने मेरो आशा छ। र भोलिको दिनहरूमा यस्तै साथ सहयोगहरू जुट्दै गयो भने र उनलाई पनि उपचारमा मैले कुनै पनि कमी गराएको छैन र उनलाई मैले उपचारमा धेरै सुधार आएको छ। अब डक्टरको सल्लाह अनुसार अझै 3 महिना हस्पिटल बस्नुपर्ने र अझै घाँटीको उपचारमा एकदम क्रिटिकल अवस्था छ। घाँटीको चाहिँ एकदम त्यो मेजर अपरेसन गर्नुपर्ने भएकोले आर्थिकको पनि अझै समस्या भएको डक्टरहरूबाट जानकारी पाएको छौँ। उनको अहिले वैशाखको पहिलो हप्ता चाहिँ चैतको लास्टतिर या वैशाखको पहिलो हप्तातिर उनको घाँटीको अपरेसन गर्नु छ। जुन भागमा चाहिँ बिचको भाग सुकेर बन्द भएको छ त्यसमा हामीले ट्याकेस्टोमी गरेर घाँटीबाटै सास फेर्ने गराएका छौँ। त्यसलाई बिचको भाग काटेर तलमाथिको भागलाई तान्काएर जोड्नुपर्नेछ। एकदम मेजर अपरेसन भएको हुनाले पनि डक्टरले अलिकति टाइम लिएर सरसल्लाह गर्दै हुनुहुन्छ र अहिले चाहिँ उनको स्वास्थ्यमा पहिलाभन्दा धेरै सुधार आएको छ। जुन अवस्थामा हामीले काठमाडौँ राख्दा 27 केजीको थियौँ नि, अहिले उनको वेटमा 50 केजी पुगेको छ। बोलाएको बुझ्ने, खान मन लागेको कुराहरू यस्तो खान्छु भन्ने, हात खुट्टाहरू चलाउने गर्न सक्नु भएको छ र अहिले धेरै सुधार भएको छ। तर अहिले अनिताको स्वास्थ्यमा पहिलेको भन्दा केही सुधार आएको र सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद दिँदै आगामी दिनमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गरेको उनका श्रीमानले बताएका छन्। कारणबाट हस्पिटलको बेडमा बसिरहे, अन्त खड्का उपचारमा अमेरिकाको टेक्सासबाट मनोज सरासाई लगायत मनोज खड्काज्यूले अन्त बचाउ अभियानमा आर्थिक सहयोग जुटाएर नेपाल मन खड्काले पठाउनु भएको छ। मनोज सरासाई तथा मनोज खड्का लगायत यहाँ अहिले मलाई धनगढीसम्म आउने वातावरण मिलाउनु हुने मनोज खड्गालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र सम्पूर्ण उपस्थितहरूलाई मेरो तर्फबाट हार्दिक नमन प्रकट गर्दछु। अनिताको घाँटीको शल्यक्रिया गर्नुपर्ने चिकित्सकले बताएसँगै उनको उपचारका लागि केही सहज होस् भन्ने उद्देश्यले खड्कालाई बचाउन आफूहरू पनि लागि परेको धनगढीका सामाजिक अभियन्ता मोहन खड्काले बताए। एकदम यही रिलेटेड भएको कारण होइन, हामीले पछिल्लो समयमा पनि यो पूर्वतिर पश्चिमतिर पश्चिम मात्रै होइन, हामी पूर्व पश्चिम सबै ठाउँ यस्तो विभिन्न कामहरू यस्तो पीडितहरूलाई थोरै भए पनि कसैलाई हामीले थोरै दिएर
त्यसको मतलब ज्यान बच्छ भने हामी त्यो सहयोग गर्न सधैँ तयार छौँ होइन, गरी पनि राखेका छौँ, गरी पनि रहेर आएका छौँ र गरी पनि राखेका छौँ, यो पछि पनि हामी गरिरहनेछौँ भन्ने मेरो धारणा यही छ। अझै पनि हजुर अहिलेसम्म हामीले 5 जनालाई मृगौला पीडित अनि एउटा क्यान्सर पीडित तिनीहरूको मतलब 5-6 जनासम्मको हामीले ज्यान बचाइसकेको छौँ। हामीले कलेजहरूमा हाम्रो कलेजहरूमा आएर कलेजहरूबाट सबै विद्यार्थीहरूबाट खाजा खाने पैसा थोर थोरै भयो भने 10-20-5 रुपियाँ जति भयो भने हामीले कलेजबाट डोनेसन उठाएर पनि सहयोग गरेका छौँ। पछिल्लो समयमा बाहिरबाट अहिले दाजुभाइ तथा दिदीबहिनीहरूले यसरी विदेशबाट सहयोग गर्नुभएको छ, उहाँहरूको पनि पछिको लागि पनि हामीले अपेक्षा राखेको छौँ यस्तै सहयोगहरू गर्नुहुनेछ भन्ने हामीले आशा राखेका छौँ। ल हामीले पछिल्लो समयमा हाम्रो यो बिएसएनएल पढ्ने सबै सम्पूर्ण स्टुडेन्टहरूले धेरै महत्त्वपूर्ण भूमिका खेलेका छन्, किनकि योभन्दा पहिला यस्तो सहयोग भन्ने यहाँ सुदूरपश्चिममा थिएन होइन। जब बिएसएनएल आयो तब धनगढीमा धेरै पीडितहरूकै 20 रुपियाँको सिटामोल खाना नपाएर घरभित्र दबिएर बसेर मरेको पनि हामीले देखेका छौँ। त्यस्ता व्यक्तिहरूलाई तपाईँहरू मिडियाहरूले पनि हाम्रो माझ अथवा अगाडि ल्याइदिनु पऱ्यो, तिनीहरूलाई हामीले जति सक्दो सहयोग गर्नेछौँ भन्ने धारणा राख्दछौँ।